नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। नेकपा स्थायी समितिको बैठकमा अध्यक्ष दाहालले सरकार र पार्टी सञ्चालनमा एकलौटी गरेको आरोप लगाउँदै प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्न ओलीसँग माग गरेका हुन्। सरकारका कामले पार्टी नै बदनाम भएको भन्दै दाहालले ओलीले मार्ग प्रशस्त गर्नुको विकल्प नरहेको बताए। पछिल्लो पल्ट ओलीले भारतले आफूलाई सत्ताच्युत गर्न खोजेको भन्दै सार्वजनिक रूपमा दिएको अभिव्यक्तितर्फ सङ्केत गर्दै दाहालले राजीनामा भारतले मागेको नभई आफूले मागेको बताएका हुन्। उनले प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिए त्यसले भारतसँगको सम्बन्धमा थप जटिलता पैदा गर्ने धारणा पनि राखेका छन्। प्रतिवादमा ओलीले पार्टीभित्रैका नेता र भारतीय सञ्चार माध्यमका प्रस्तुति ठ्याक्कै कसरी मिले त भनेर प्रश्न गरेका थिए। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले आज कार्यसूचीभन्दा भिन्न विषयमा छलफल केन्द्रित भएको जानकारी दिएको जन्म जयन्तीको अवसरमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफ्नो सरकार हटाउन खोजेको भारतसँग सम्बन्धित विषयहरू बोल्नुभएको र पार्टीका पनि नेताहरूको संलग्नताको सन्दर्भमा पनि चर्चा भइरहेको सन्दर्भमा त्यस विषयमा स्पष्ट हुनुपर्ने आवश्यकता महसुस गरेर आज एउटा त्यो विषयमा छलफल भयो र दोस्रो दुई दिन अगाडि निर्वाचन आयोगमा एउटा नयाँ पार्टी नेकपा एमाले नाम गरेको नयाँ पार्टी दर्ता गर्न आवेदन दर्ता भएको कुरा पनि सुन्नमा आयो। त्यो सन्दर्भमा हाम्रो पार्टीको कुनै नेता कार्यकर्ताहरूको संलग्नता छ छैन भन्ने पनि प्रश्न उठेर स्पष्ट हुन आवश्यक महसुस गरेर त्यो विषयमा पनि आज छलफलको प्रक्रिया अगाडि बढ्यो। बैठकमा उपाध्यक्ष वामदेव गौतमले पनि भारतले हटाउन खोजेको भन्ने कुरा प्रमाणित गर्न चुनौती दिएका थिए। उनले पार्टी विभाजन गरी पुरानो एमाले ब्युत्याउने तयारीमा लागेको आरोप समेत ओलीमाथि लगाए। यस्तै वरिष्ठ नेता माधव नेपालले पनि पार्टीलाई संस्थागत रूपमा चलाउनेतर्फ ओलीले ध्यान नै नदिएर समस्या भइरहेको बताएका थिए। उनले कहिले दाहाल त कहिले आफूलाई उचाल्ने र बीचमा बसेर खेल्ने गरेको आरोप लगाउँदै यस्तो प्रवृत्तिको अन्त्य हुन जरुरी रहेको धारणा राखे थिए। अर्का वरिष्ठ नेता झलनाथ खनालले एमसिसी अध्ययन कार्यदलको प्रतिवेदन छलफलमै नलगेको संवैधानिक नियुक्तिमा एकलौटी गरेको आरोप लगाएका थिए। 5 सचिवालय सदस्यसहित 12 जनाले बैठकमा बोलेका थिए। अधिकांशले ओलीलाई सन्यास लिन सुझाव दिएका थिए। यसअघि ओलीलाई निर्णायक धक्का दिने भन्दै दाहाल नेपाल खनाल गौतम लगायत विरोधी खेमाका नेताहरू केही समय यता भेला र बैठक गरिरहेका थिए। ओलीले शनिबार भारतीय सहजीकरणमा यहाँका होटलहरूमा पनि उठबस चलिरहेको भन्दै आफ्नै दलका नेताहरूतर्फ सङ्केत गरेका थिए। आजको बैठक अघि प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवास गएर कुराकानी गरेका थिए। राष्ट्रपति र प्रधानमन्त्रीको भेट नियमित र समयसामयिक विषयमा केन्द्रित रहेको दुवैका सचिवालयले बताएका छन्। नेकपाको स्थायी समितिको बैठक बारेमा थप कुराकानीका लागि यतिखेर हामी नेकपाका नेता गोकर्ण विष्टसँग टेलिफोन सम्पर्कमा छौँ। गोकर्णजी, प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा माग भएछ, अब के उहाँले राजीनामा दिनुहोला त? पहिला खास गरी गएको शनिबार प्रधानमन्त्रीज्यूले आफूलाई हटाउनको लागि भारत लागेको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यसका पछाडि यदि तथ्य सत्य छ भने त्यो कुराहरूलाई सार्वजनिक गर्नुपर्छ, त्यही आधारमा कारवाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ। यदि पार्टीभित्रबाट कोही नेता वा सांसदहरू यो प्रक्रियामा लागेका छन् भने पनि त्यो प्रष्ट जानकारी हुनुपर्छ, त्यसको तथ्य आउनुपर्छ। यदि त्यसो होइन भने यत्तिकै काल्पनिकताको आधारमा उहाँले जुन प्रकारले अभिव्यक्ति दिनुभयो, एउटा प्रधानमन्त्रीको हैसियतमा रहेको गरिमामय पदमा रहेको सम्मानित व्यक्तिले दिने अभिव्यक्तिले नेपालको सरकार नेपाली जनताद्वारा निर्वाचित प्रतिनिधिमूलक संस्था संसदले बनाउने वा परिवर्तन गर्ने होइन कि विदेशीले बनाउँछ वा परिवर्तन गर्छ भन्ने कुराले
हाम्रो सार्वभौम सत्तामाथि प्रश्न उठ्छ, हाम्रो सार्वभौमतामाथि प्रश्न उठ्छ, स्वतन्त्र राष्ट्रको गरिमा र आफ्नो सम्मानमाथि प्रश्न उठ्छ, दुनियाँका सामुमा नेपालको स्वाभिमानमाथि प्रश्न उठ्छ। यस प्रकारको एउटा हल्का टिप्पणी प्रधानमन्त्रीको हैसियतले गर्नु त्यो पार्टीको लागि, आन्दोलनको लागि, सरकारको लागि र सिङ्गमुलुकको लागि त्यो सुखद विषय होइन भन्ने सन्दर्भमा पर्याप्त कुराहरू उठेका छन्। र यसको साथसाथमा प्रधानमन्त्रीज्यूले जुन प्रकारले अभिव्यक्ति दिनुभएको छ यसले कूटनैतिक तहमा पनि समस्या पैदा गर्छ, दुई देशको सम्बन्धमा अझ गम्भीर सङ्कटहरू उत्पन्न हुन्छ, यसकारण हल्का ढङ्गले बोल्नु हुँदैन भन्ने सन्दर्भमा बैठक केन्द्रित रह्यो। फेरि पनि म भन्न चाहन्छु कि पार्टीलाई, आन्दोलनलाई, जनताका अपेक्षाहरूलाई अझ पुरा गर्नको लागि बलियो बनाउने सन्दर्भमा पार्टी स्थायी कमिटीको बैठक केन्द्रित रह्यो। यो प्रधानमन्त्रीको जुन राजीनामाको माग आइरहेको छ नि, यो चाहिँ तपाईँहरूको तत्कालको प्रतिक्रिया मात्रै हो कि या लामै समयको तयारी थियो, के थियो? होइन, पार्टीलाई सरकारलाई विचार र विधिद्वारा परिचालित गर्नुपर्दछ, सञ्चालन गर्नुपर्दछ भन्ने सन्दर्भमा पार्टीका धेरै नेताहरूले आफ्ना विचारहरू राख्नुभएको छ। यो पार्टीलाई थप खदिलो बलियो बनाउनको लागि विचारहरू व्यक्त भएका छन्। कहिलेकाहीँ कतिपय पात्रहरूलाई यस्तो लाग्न सक्छ, नेताहरूलाई यस्तो लाग्न सक्छ कि म भइनँ भने आन्दोलन ठप्प हुन्छ, म भइनँ भने पार्टी ठप्प हुन्छ, म भइनँ भने सिङ्गो मुलुक नै रोकिन्छ भन्ने लाग्न सक्छ। तर आज नेपाल कम्युनिस्ट पार्टीले जुन प्रकारले बहुमत प्राप्त गरेको छ यसका पछाडि नेपालको कम्युनिस्ट आन्दोलनको 70 वर्षको लामो इतिहास छ। थुप्रै अग्रजहरूले बलिदानी गरेका छन्, थुप्रै नेता कार्यकर्ताहरू र आम जनताहरूले बलिदानी गरेका छन् र आज यो उपलब्धि प्राप्त भएको छ। आज यो उपलब्धिलाई बलियो बनाउँदै आम जनताका अपेक्षाहरूलाई पुरा गर्नको लागि सरकारले जनपक्षीय भूमिका निर्वाह गर्नुपर्थ्यो। आधारभूत तहका जनताको जीवनलाई माथि उठाउने गरी, राष्ट्रलाई सबल बनाउने गरी, एउटा मर्यादित बनाउने गरी भूमिका निर्वाह गर्नुपर्थ्यो। एकातिर यसमा समस्याहरू देखिए, अर्कोतिर पार्टी र सरकारको बिचको सम्बन्धमा जुन प्रकारका समस्याहरू देखिएका छन् अनि सरकारले जनताप्रति जुन प्रकारको जवाबदेहिता व्यक्त गर्नुपर्थ्यो त्यसमा समस्या देखिएका छन्। यी सबै सन्दर्भमा पार्टीमा गम्भीरता साथ छलफल भएको छ। यसको तात्पर्य भनेको अझ एकतालाई बलियो बनाउने, एउटा उपयुक्त न्यायोचित आवश्यक निष्कर्षमा पुग्ने गर्ने छलफल भएको। अब यो स्थायी समितिले राजीनामाको निर्णय नै गरे पनि प्रधानमन्त्रीले नदिएको खण्डमा चाहिँ के गर्नुहुन्छ, के छ योजना? होइन, म अहिले त्यतातिर गइरहेकै छैन, मैले यति मात्रै भन्न चाहन्छु कि आजको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीले, नेपाल कम्युनिस्ट पार्टीको सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले, पार्टीको अर्को अध्यक्ष लगायतका अरू नेताहरू लगायत सिङ्गो पार्टीले अवश्य आम जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने गरी, देशलाई आर्थिक सामाजिक हिसाबले रूपान्तरण गर्ने गरी हाम्रा जे अभिभावक छन् यसलाई पुरा गर्ने दायित्वबाट पछाडि फर्कन मिल्दैन, यसलाई पुरा गर्ने गरी हामी पार्टीले जस्तो प्रकारको निष्कर्षमा पुग्नुपर्छ बिल्कुल हामीले हार्दिकतापूर्वक एउटा सहमतिका आधारमा, एउटा उपयुक्त राजनीतिक वातावरणका आधारमा समाधान खोज्छौँ, पार्टीलाई थप एकताबद्ध गरेर जान्छौँ। अहिले प्रधानमन्त्रीको राजीनामा माग भइरहेको बेलामा यो सरकार असफल भयो भन्ने खालको जुन कुरा आइरहेको छ, तपाईँ पनि यो सरकारमा मन्त्री हुनुहुन्थ्यो, तपाईँ यो विषयमा सरकार असफल भयो भन्ने विषयमा आफूलाई कतिको जिम्मेवार देख्नुहुन्छ? फेरि पनि व्यक्तिको आफ्नो महत्त्वाकाङ्क्षा व्यक्ति केन्द्रित वा आत्मकेन्द्रित भन्दा माथि उठेर आम जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी सरकारलाई जनपक्षीय रूपमा जवाबदेही बनाउने सन्दर्भमा हामीले कुन प्रकारले भूमिका निर्वाह गऱ्यौँ भन्ने कुराको समग्र समीक्षा हुन जरुरी छ। त्यो समीक्षाका आधारमा हामी आधारभूत तहप्रति इमान्दार बन्यौँ कि बनेनौँ भन्ने एउटा निष्कर्षमा हामी पुग्छौँ। यदि सुधार्नुपर्ने आवश्यकता छ हामीले सुधार्न जान्छौँ, यदि पर्याप्त उपलब्धि भएको छ भने तथ्यले पुष्टि गर्ला, तर हामीले गम्भीरता साथ आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर निष्पक्ष रूपमा सरकारको समीक्षा गर्छौँ, कामको समीक्षा गर्छौँ, उपलब्धिको समीक्षा गर्छौँ र यदि समयले, मुलुकले, आन्दोलनले, पार्टीले जे प्रकारको मागको अपेक्षा राख्छ त्यही आधारमा हामीले निष्कर्षमा पुग्छौँ। तर यो जुन समयमा यो सत्ता परिवर्तनको खेल भइरहेको छ नि, यसले के सन्देश जान्छ, यसबारे के सोच्नु भएको छ?
अवश्य एउटा जीवन्त पार्टी भित्र विभिन्न विचारहरुमा छलफल हुने विभिन्न विचारहरुमा बहस हुने कुरा एउटा स्वाभाविक पक्ष हो। लोकतान्त्रिक अभ्यासमा फेरि पनि सरकारको बारेमा प्रश्न उठ्ने, सरकारका त्रुटिहरुलाई सच्याउनको लागि प्रयत्न गर्ने र सच्चिने हदसम्म पुग्न सकेनन् भने त्यस बारेमा पार्टीले संस्थागत ढङ्गले विधिपूर्वक गम्भीरता साथ निष्कर्षमा पुग्ने कुरा त लोकतन्त्रको एउटा विधि नै हो, एउटा गहना नै हो। यसकारण हामीले व्यक्तिलाई प्राथमिकतामा भन्दा पनि आन्दोलनलाई, जनताको हितलाई, हाम्रा जनताप्रतिका बाचाहरूलाई, विधिलाई महत्त्व दिनुपर्दछ। यो सन्दर्भमा कोही प्रति पनि पूर्वाग्रह राखिकन आन्दोलनको आवश्यकता बमोजिम र संस्थागत मान्यता मूल्य र विधि मुताबिक हामीले समाधान खोज्नुपर्दछ। म फेरि पनि भन्न चाहन्छु, यो समाधान नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनको लागि होइन, जनतालाई निराश बनाउनको लागि होइन। यो समाधान भनेको जनतालाई अझ थप उत्साहित गर्नको लागि, नेपाल कम्युनिस्ट पार्टी र आन्दोलनलाई बलियो बनाउनको लागि, राष्ट्रलाई सबल बनाउनको लागि हामी त्यो प्रकारले जिम्मेवारपूर्ण समाधान खोज्नेछौँ। गोकर्णजी, तपाईँलाई त्यसो भनिरहँदाखेरि प्रधानमन्त्रीले भारतले आफूलाई सत्ताच्युत गर्न खोजेको प्रश्नमा, यो प्रसङ्गमा पार्टीबाट त्यसको आधार माग्नु त स्वाभाविक होला, तर राजीनामा दुवै पदबाट, अध्यक्षबाट र प्रधानमन्त्री पदबाटै राजीनामा मागिरहँदाखेरि उहाँले भनेकै कुरालाई बल पुगेको आशय जाए गएन? दुनियाँमा जिम्मेवार तहमा रहेका व्यक्तिहरूले आफ्ना भनाइलाई पुष्टि गर्न सकेनन् भने ससाना अभिव्यक्तिहरूमा समेत पनि गम्भीर प्रश्नहरू उठ्ने गर्दछन्। तर प्रधानमन्त्रीज्यूले जे कुरा भनिरहनु भएको छ, या त पार्टी केन्द्रीय कमिटीभित्र त्यसको औचित्य स्थापित गर्नु पर्यो, पुष्टि गर्नु पर्यो, या त त्यो प्रमाण र औचित्य बिना उहाँले त्यो कुरा उठाउनु भएको छ भने यसले देशमा पैदा गर्ने सङ्कटप्रति को जिम्मेवार हुने भन्ने सन्दर्भमा पनि गम्भीरता साथ बहस भएको छ। यसकारण उहाँले के आधारमा बोल्नुभयो भन्ने कुरा अझै उहाँले राख्नुहोला, अझै पुष्टि गर्नुहोला। आज जे ढङ्गले उहाँले आफ्ना अभिव्यक्तिहरू राख्नुभएको थियो त्यसले त्यस्तो गम्भीरता देखाउँदैन। फेरि पनि म अरू धेरै विषयतिर प्रवेश गर्न चाहँदैन, म यति मात्रै भन्न चाहन्छु कि यी सबै सन्दर्भमा हरेक नेताहरूले आफ्नो पदीय दायित्व अनुसार गम्भीरताका साथ अभिव्यक्ति दिने, व्यवहार गर्ने र निश्चितै रूपमा पार्टीको मर्यादाभित्र, विधिको मर्यादाभित्र रहने सन्दर्भले नै स्थायी समिति बैठक सकिसकेपछि पनि अहिले गुट गुटको भेला भइरहेछ, तपाईँ चाहिँ कुन गुटमा अहिले छलफल गरिरहनु भएको छ? मेरो कुनै गुट छैन, म फेरि पनि पार्टीलाई विचार र विधिबाट सञ्चालन गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्दछु। संस्थागत निर्णय र पार्टीलाई प्रणालीबाट चलाउने कुराको म वकालत गर्दछु। फेरि पनि चाहे दुईटा अध्यक्ष मिल्दा होस्, चाहे दुईटा अध्यक्ष नमिल्दा होस्, दुईटा अध्यक्ष मिल्दा पनि विधि मित्ने, नमिल्दा पनि विधि मित्ने कुरामा हामी सहमत हुन सक्दैनौँ। चाहे नेताहरूको बिचमा एकता भएको अवस्थामा होस्, चाहे नेताहरूको बिचमा विवाद भएको अवस्थामा होस्, पार्टीलाई एउटा विधि मार्फत, प्रणाली मार्फत संस्थागत ढङ्गले सञ्चालन गरियो भने मात्रै आन्दोलन जोगिन्छ, एकताबद्ध हुन्छ। केही नेताहरूको एकताले, केही नेताहरूको हार्दिकताले मात्रै विधिलाई उल्लङ्घन गरियो भने आन्दोलन बलियो हुन सक्दैन, म यो मान्यता राख्दछु। यसकारण म कुनै गुटको भन्दा पनि म नेपाल कम्युनिस्ट पार्टीको एउटा इमान्दार सिपाही हुँ। धन्यवाद। नेकपाका स्थायी समिति सदस्य गोकर्ण विष्ट।